वेलकम टु स्मार्ट जिके स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ एडिबिए लेभल फोर र फाइभ तयारी अन्तर्गत जिके सेट फिफ्टिन लिएर उपस्थित भएकी छु मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिके नेपालको पहिलो नम्बर वान अनलाइन इन्स्टिट्युटमा विभिन्न तयारी कक्षा सञ्चालन भइरहेका छन् लिन चाहनुहुन्छ नि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नु होला अथवा हाम्रो अफिसियल वेबसाइट डब्लु डब्लुडब्लु डट स्मार्ट जिके अनलाइन डट कम भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ अब लाग आजको प्रश्नतर्फ जसमा पहिलोमा रहेको छ मार्ग पोखरी कुन जिल्लामा अवस्थित छ अफ रहेको छ ए ललितपुर बी तेह्रथुम सी तनहुङ डी सिन्धुपाल्चोक्र यसको उत्तर रहेको छ तेह्रथुम त्यसै निम्नमध्ये पाटनका मल्ल राजा को थिए अफ रहेको छ ए भूपालेन्द्र मल्ल बी भास्कर मल्ल सी रिद्धि नरसिंह मल्ल डी सुवर्ण मल्ल रहेको त रहेको छ रिद्धि नरसिंह मल्ल चाहिँ पाटनका मल्ल राजा थिए यहाँ दिएको अप्सन्सहरू मध्येमा त्यस्तै मातृका प्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा नेपाली काङ्ग्रेसको एक मना मन्त्रीमण्डल गठन कहिले भएको थियो अप्सन्स रहेको छ ए विकसम्म दुई हजार आठ मङ्सिर एक गते बिमा रहेको छ विकलसम्म दुई हजार आठ पुह्र गते सीमा रहेको छ बेकससम्म दुई हजार सात मङ्सिर एक गते र डीमा रहेको छ बेकनसम्म दुई हजार सात माघ स्वर गते र यसको त रहेको छ बेकनसम्म दुई हजार आठ मङ्सिर एक गते गठन भएको थियो चौथो प्रश्नमा रहेको छ सुनकोशी जलविद्युत आयोजनाले कुन जिल्लामा अवस्थित छ सुनकोशी जलविद्युत आयोजना कुन जिल्लामा अवस्थित छ अफेन्सर रहेको छ ए तापेजुङ बी पाँच थर सी दोलखा डी सिन्धुपाल्चोक र यसको त रहेको छ सिन्धुपाल्चोक त्यसरी राष्ट्रिय जनगणना दुई हजार साठी अनुसार नेपालमा बोलिने भाषाहरूको क्रम कुन चाहिँ ठिक छ अनुसार रहेको छ ए नेपाली तामाङ थारू मगर नेवारी बिमा रहेको छ नेवारी मगर अवधि बान्तवा गुरुङ सीमा रहेको छ मैथिली थारू भोजपुरी अवधि उर्दू डीमा रहेको छ नेपाली भोजपुरी मैथली थारू तामाङ र यसको उत्तर रहेको छ नेवारी मगर अवधि बान्तवा गुरुङ सबैभन्दा धेरै जनसङ्ख्या जसको भाषा नेवारी हो त्यो ते छ त्यसपछि मगर त्यसपछि कममा अवधि त्योभन्दा कम बान्तवा र त्योभन्दा कम गुरुङ रहेको छ यसमा चाहिँ मिल्ने चाहिँ क्रम यही मात्रै रहेको छ अप्सन बी छैटौँ प्रश्नमा रहेको छ तत्त्व प्रशंसा कृतिका लेखक को हुन् अप्सन रहेको छ ए जय पृथ्वीबहादुर सिंह बीमा रहेको छ भानुभक्त आचार्य सीमा रहेको छ बालकृष्ण शर्मा डीमा रहेको छ लेखनाथ पौडेल र यसको त रहेको छ जय पृथ्वीबहादुर सिंहद्वारा लिखित कृति हो तत्त्व प्रशंसा त्यस्तै मल्लकालमा पञ्चको सैनिक अधिकारीलाई के भनिन्थ्यो सैनिक अधिकारीलाई के भन्थ्यो अप्सन त रहेको छ ए थकाली बी उम्रा सी उभय डी टक्सारी र यसको उत्तर रहेको छ उभय त्यस्तै पन्ध्र योजनाले लिएको दीर्घकालीन सोचअनुसार पन्ध्र वर्ष माथिका श्रम सहभागिता दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ अप्सन्स रहेको छ ए सत्तरी प्रतिशत बी बहत्तर प्रतिशत सी त्रिहत्तर प्रतिशत डी छैसठी प्रतिशत र यसको उत्तर रहेको छ बहत्तर प्रतिशत नौ प्रश्न रहेको छ सीमान्तकृत समूह अन्तर्गत पर्ने नेपालको आदिवासी जनजाति कुन हो अपन्सर रहेको छ ए माझी बी याखा सी भुजेल डी ताङबे र यसको त रहेको छ भुजेल त्यस राष्ट्रिय जनगणना दुई हजार अठसट्ठी अनुसार नेपालको हिमाली क्षेत्रमा महिला साक्षर जनसङ्ख्या कति प्रतिशत रहेको छ अप्सन रहेको छ ए सन्ताउन्न दशमलव शून्य दुई प्रतिशत बिमार रहेको छ पचपन्न दशमलव छ दुई प्रतिशत सीमा रहेको छ त्रिपन्न दशमलव चार पाँच प्रतिशत डीमा रहेको छ पचास दशमलव शून्य नौ प्रतिशत र यसको त रहेको छ पचास दशमलव शून्य नौ प्रतिशत एघार प्रश्न रहेको छ एसियाली खेलकुदको झन्डामा कतिवटा रङ्गहरू छन् अप्सन त रहेको छ ए नौ बी दस सी एघार डी बाह्र र यसको उत्तर रहेको छ एघार एघारवटा रङ रहेको छ एसियाली खेलकुदको झन्डामा त्यस्तै सामाजिक दूरी कायम गर्न मद्दत पुर्याउने एप सोडार कुन कम्पनीले विकास गरेको हो अप्सनस रहेको छ ए गुगल बी एमाजोन सी एप्पल डी फेसबुक र यसको त रहेको छ गुगल त्यस्तै योगेश्वर बाङमाई पुरस्कार दुई हजार सतहत्तर कसलाई प्रदान गरिएको छ अप्सन छ रहेको छ ए मनोहर लामछाने बी योगेश्वर केसी सी डाक्टर मधुसूदन गिरी डी मिलन तिवारी र यसको तयारी छ डाक्टर मधुसूदन घिलाई प्रदान गरेको छ योगेश्वर बाङमाई पुरस्कार दुई हजार सतहत्तर त्यसै संयुक्त राष्ट्रसङ्घको रङ्गभेद सम्बन्धी विशेष समितिको उपाध्यक्षमा नेपाल कहिले चयन भएको थियो आफ्नो छ ए सन् उन्नाइस सय सतसाठी बिमा आएको छ सन् उन्नाइस सय अन्ठाउन्न छ सन् उन्नाइस सय उनासाठी छ सन् उन्नाइस सय र यसको उत्तर रहेको छ सन् उन्नाइस सय सत्साठीमा संयुक्त राष्ट्रसङ्घको रङ्गभेद सम्बन्धी विशेष समितिको उपाध्यक्ष नेपाल भएको थियो त्यसैले चार्कको अठारौँ शिखर सम्मेलनमा नेपालको तर्फबाट कसले भाग लिएका थिए अप्सन रहेको छ ए डाक्टर बाबुराम भट्टराई बी सुशील कोइराला सी माधव कुमार नेपाल डी गिरिजा प्रसाद कोइराला र यसको उत्तर रहेको छ सुशील कोइराला त्यस्तै एसियाली विकास ब्याङ्कमा नेपालले सदस्यता कहिले प्राप्त गरेको हो अफङ्ग रहेको छ ए सन् उन्नाइस सय छैसठी बिमाएको छ सन् उन्नाइस सय पचहत्तर सीमाएको छ सन् उन्नाइस सय डिमा छ सन् उन्नाइस सय चौवन्न र स्तर रहेको छ सन् उन्नाइस सय छैसठीमा सदस्यता प्राप्त गरेको हो नेपालले एसियाली विकास ब्याङ्कको त्यस्तै नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गरेको हो अप्सनसँग रहेको छ ए उन्नाइस सय छयासी बिमाएको छ सन् सा, उन्नाइस सय पचहत्तर सीमा आएको छ सन् सा, उन्नाइस सय एकसा डीमा रहेको छ सन् सा, उन्नाइस सय चौसठी र यसको त रहेको छ सन् उन्नाइस सय चाहिँ नेपालले विश्व ब्याङ्कको सदस्यता प्राप्त गरेको हो त्यसै नेपालको संविधानमा नेपाली जनताका लागि मौलिक हक सम्बन्धी व्यवस्था कुन भागमा गरिएको छ अप्सनसँग रहेको छ ए भाग तिन भाग चार सी भाग आठ डिभाग दस र यसको उत्तर रहेको छ भाग रह तिनमा व्यवस्था गरिएको छ मौलिक हकहरू त्यस नेपाल राष्ट्र ब्याङ्कको आर्थिक वर्ष दुई हजार छ सहत्तरको वार्षिक तथ्याङ्क अनुसार नेपालको विस्तृत मुद्रा प्रदाय कति प्रतिशतले बढेको छ अप्र रहेको छ ए उन्नाइस दशमलव छ प्रतिशत बिमा रहेको छ अठार दशमलव एक प्रतिशत सीमा रहेको छ उन्नाइस दशमलव नौ प्रतिशत र डीमा रहेको छ बिस दशमलव पाँच प्रतिशत र यसको उत्तर रहेको छ अठार दशमलव एक प्रतिशत त्यस्तै नेपाल राष्ट्र ब्याङ्क ऐन दुई हजार अन्ठाउन्न अनुसार डेपुटी गभर्नरको कार्यकाल कति वर्षको हुनेछ अप्सन्सहरू रहेको छ ए दुई वर्ष बी तिन वर्ष सी पाँच वर्ष डी छ वर्ष र यसको उत्तर रहेको छ पाँच वर्ष त्यस्तै कम्पनी ऐन दुई हजार त्रिसठी अनुसार कम्पनीले शर्तहरू कुन दफामा उल्लेख गरेको छ कम्पनी ऐन दुई हजार त्रिसठी अनुसार कम्पनीले पालना गर्नुपर्ने शर्तहरू कुन दफामा उल्लेख गरिएको छ भनेर रहेको छ यो कोइसन यो चाहिँ अलिक प्रिन्टिङ मिस्टेक भएको छ आजको क्वेसनहरूमा धेरै नै र अप्सन्सहरू रहेको छ ए दफा आठ बी दफा दस सी दफा बाह्र डी दफा तेह्र र यसको उत्तर रहेको छ दफा दसमा उल्लेख गरिएको छ त्यस्तै अर्को प्रश्न रहेको छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन दुई हजार त्रिहत्तरको कुन दफामा ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो सेयर आफैले खरिद गर्न नहुने भनी उल्लेख गरिएको छ अप्सन छ रहेको छ ए दफा छ बी दफा दस सी दफा बाह्र डी दफा तेह्र र यसको उत्तर रहेको छ दफा तेह्र त्यस्तै ब्याङ्किङ कसो तथा सजाय ऐन दुई हजार चौसठी अनुसार कुनै व्यक्तिको नाममा सूचना पठाउँदा वा म्याद तामेल गर्दा त्यस्तो व्यक्तिको ठेगाना पत्ता नलागि वा अन्य कुनै कारणले त्यस्तो सूचना बुझाउन नसकिएको वा म्याद तामेल हुन नसकेको कुराको प्रतिवेदन पढ्न आएमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो व्यक्तिलाई कति दिनसम्मको म्याद दिई अनुसन्धान भएको वा मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर भइसकेको भए सो विषयको संक्षिप्त विवरण उल्लेख गरी उपस्थित हुन राष्ट्रिय स्तरको पत्रमा विदेशीको हकमा चाहिँ अङ्ग्रेजी दैनिकमा कम्तीमा दुई पटक सार्वजनिक सूचना प्रकाशन गरिनेछ र त्यसरी सूचना प्रकाशन भएकोमा यस ऐन वा अन्य प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो व्यक्तिलाई हृदपूर्वक सूचना दिएको वा म्याद तामेल भएको मानिन्छ भनी उल्लेख गरेको छ अप्सन त रहेको छ ए दफा ए सरी ए सात दिन बी पन्ध्र दिन सी तिस दिन डी साठी दिन र यसको त रहेको छ तिस दिन त्यसै सम्पत्ति शुद्धिकरण निवारण ऐन दुई हजार चौसठीको कुन दफामा विद्यमान ग्राहकको पहिचान गर्नुपर्ने समय सम्बन्धी व्यवस्था गरिएको छ अप्सन छ रहेको छ ए दफा सातको म बिमाएको छ सा दफा सातको छ सीमा आएको सा छ दफा सातको छ डिमाएको छ सा दफा सातको ज र यसको त रहेको छ रहे सा, दफा सातको जमा उल्लेख गरेको छ त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ कृषि विकास ब्याङ्क लिमिटेड कर्मचारी सेवा विनियमावली दुई हजार बासठी अनुसार रिक्त रहेको कार्यालय सहायक वा स्वसरह सहायक स्तर तह पाँच प्रशासन पदमा कति प्रतिशत आन्तरिक प्रतियोगिताद्वारा पदपूर्ति गरिने व्यवस्था छ अप्सनस छ ए चालिस प्रतिशत बी बिस प्रतिशत सी सत्तरी प्रतिशत डी सय प्रतिशत र यसको त रहेको छ बिस प्रतिशत प्रश्न साथै आजको भिडियो युनिटिङ गर्न चाहन्छु जहाँ जाँदै स्मार्ट जुकीमा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेका छन् ब्याङ्किङ लोकसेवा अन्य संस्थानहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट डब्लु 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 डट स्मार्टजिके अनलाइन डट कम भिजिट गर्नुहोला अथवा हाम्रो एप स्मार्टजिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला धन्यवाद